नमस्कार आदरणीय दर्शकवृन्द, युनिभर्सल टेलिभिजनको फरक प्रसङ्गमा स्वागत छ। म दामोदर भट्ट। हामी यस कार्यक्रममा फरक फरक क्षेत्रका अब्बल व्यक्तित्वहरूसँग अन्तर्क्रिया गर्ने गर्दछौँ। आजको बसाइमा हामीसँग हुनुहुन्छ नेकपा एकीकृत समाजवादी पार्टीका चागुनाय नगर कमिटीका अध्यक्ष, साथै भक्तपुर जिल्ला युवा सङ्घ नेपालका पनि अध्यक्ष अञ्जना पोखरेलजी हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई आजको यस कार्यक्रममा। धन्यवाद, नमस्ते। आराम हुनुहुन्छ? एकदम आराम छु। तपाईँको पारिवारिक परिवेशबाट आजको कार्यक्रम अगाडि बढाउँ। नमस्ते, म अञ्जना पोखरेल। हजुर, म चाहिँ तपाईँको यो काठमाडौँको डाँछी नयाँ गाउँ भन्ने ठाउँमा जन्मेको हो। हजुर, मेरो परिवारमा चाहिँ बुवा, मम्मी, दाइ र एउटा दिदी हुनुहुन्छ। हजुर, ग्राविड भेगमा जन्मेको हो र अहिले चाहिँ म भक्तपुरमा बिहा गरेर आएको हुँ। यता चाहिँ सासू ससुरा अनि मेरो हस्बेन्ड हुनुहुन्छ। हजुर, तपाईँको जुन विद्यालय स्तरदेखिको उच्च शिक्षासम्मको अलिकति शिक्षाको के कस्तो रह्यो भनिदिनु होला। यस्तो भयो, बाल्यकाल त्यति धेरै ऊ पनि होइन, जस बाल्यकाल एउटा मध्यम वर्ग नै भएको कारणले गर्दाखेरि बाल्यकाल राम्रै रह्यो। मैले स्कुल तपाईँको श्री आदर्श उच्च माध्यमिक विद्यालय भद्रवासमा पढेको हो। मैले एसएलसी त्यहीँबाट दिएको हो र प्लस टू पनि त्यहीँ गरेँ र ब्याचलर चाहिँ मैले यहाँ चाबिलको न्युटन कलेजबाट अध्ययन गरेको। हजुर, तपाईँको राजनीतिक जुन यात्राको जुन क्रम चाहिँ कसरी सुरु भयो र कहाँबाट? यस्तो भयो, राजनीति भनेर पहिला चाहिँ त्यस्तो थाहा थिएन। म चाहिँ समाजसेवामा अलि बढी रुचाउने, म रेड क्रसको भोलिन्टियर गर्दै गर्दाखेरि चाहिँ समाजमा आबद्ध हुनुपर्छ, एउटा जन्मिसकेपछि चाहिँ समाजका लागि केही गर्नुपर्छ भन्ने कुराहरू मेरो दिमागमा आएर चाहिँ परिवर्तन गर्नका लागि सामाजिक काम गर्दै गर्दाखेरि एउटा राजनीतिक पनि जुन विसङ्गति यो विकृतिहरूलाई मोड्नको लागि चाहिँ राजनीतिमा उभिनुपर्छ भनेर जुन वरिपरि देखिएका विसङ्गति विकृतिहरूको लागि तोड्नुपर्छ, अब युवा लाग्नुपर्छ भन्ने हिसाबले चाहिँ म राजनीतिमा उभिएको हो। हजुर, हाल हजुर केमा व्यस्त हुनुहुन्छ? अहिले यस्तो छ, अब घर आइसे काम त हुने नै भइहाल्यो। एउटा विवाहित म महिला पनि हुँ र म धेरै समय चाहिँ पार्टीकै काममा अलि व्यस्त छु। अहिले म चाउनार नगर कमिटी भइरहँदा म चैत 18 गते निर्वाचित भएको यो नगर अध्यक्षमा, र त्यसले गर्दाखेरि चाहिँ हाम्रो अस्ति भर्खर पनि कार्यालय पनि हामीले उद्घाटन गऱ्यौँ चाउनारायण कमल विनायकमा, र हाम्रो एकीकृत समाजवादी पार्टीमा चाहिँ अहिले सदस्यता दिने वितरण सदस्यता दिइरहने र कसरी चाहिँ पार्टीलाई चाहिँ सङ्गठनलाई अगाडि बढाउने भन्ने क्रममा चाहिँ हामीले आइरहेका छौँ। र भक्तपुर युवा सङ्घको अध्यक्ष हुँदै गर्दाखेरि केही साथीहरू पहिला हामीसँग जोडिनुभएका साथीहरू चाहिँ एमालेमा फेरि पुनः जानुभएको थियो र 4-5 जना जानुभएको थियो र हामीले चाहिँ 125 जना चाहिँ फेरि हामीले नयाँ साथीहरूलाई जोड्न सफल भयौँ। यसरी नै हाम्रो चाहिँ जस्तै अब आउने जाने क्रमको अन्तर्गतमा चाहिँ हामीले धेरैभन्दा धेरै साङ्गठनिक सदस्यहरू चाहिँ बढाउने अभियानमा चाहिँ म लागिरहेको छु। हालसालै हजुरको 100 जनाभन्दा बढी पार्टी प्रवेशको कार्यक्रम पनि रह्यो चाङ्गुनाहाडमा, कसरी सफल रह्यो? यस्तो भयो, अब धेरै फ्रेस साथीहरू हुनुहुन्छ त्यसमा चाहिँ। कस्तो भयो भन्दाखेरि अब धेरै मान्छेहरूलाई चाहिँ अब मैले पार्टीको नाम लिनै पर्दाखेरि नेकपा एमाले, नेपाली काङ्ग्रेस जस्ता नेकपाहरू भक्तपुरमा यी तिनवटा पार्टीहरू अहिले अब्बल छन्। ती पार्टीबाट चाहिँ मान्छेहरू धेरै नै वितृष्ण, धेरै नै त्यो पार्टीबाट चाहिँ केही पनि अब हुँदैन र युवा पनि छैन त्यसमा। अब चाहिँ युवा, म चाहिँ युवा एउटा कस्तो हो भने महिला प्लस युवा भएको कारणले गर्दाखेरि चाहिँ मैले गरेका त्यहाँ सामाजिक कामहरू र त्यहाँ भएका विसङ्गतिहरूलाई मैले उठाउने, आवाज उठाउने र अब हामीले केही गर्नुपर्छ, युवा नेतृत्वमा आउनुपर्छ। सधैँ चाकडीबाजी हुँदैन कि, युवा नेतृत्व गरेर चाहिँ हाम्रो ठाउँलाई चाहिँ हाम्रो गाउँलाई चाहिँ बनाउनुपर्छ भन्ने जुन हामीले अभियान चलाइरहेका छौँ, त्यस अभियान अन्तर्गत नै हाम्रो पार्टी प्रवेश गरेर जोडिनु भएको छ। हाल नेपाली जनताहरूमा चाहिँ जुन पुराना पार्टीहरूबाट वितृष्णा भएर नयाँ पार्टीमा चाहिँ अलिकति तपाईँको आकर्षण देखिन्छ, त्यो चाहिँ के कारणले गर्दा देखिरहेको छ? यस्तो भयो, अब जुन जोगी आए नि कानै चिरेको भन्ने जस्तो भयो होइन। जस्तै अब पुराना पार्टीहरूले यो गर्छु त्यो गर्छु भन्ने सधैँ मान्छेलाई झुक्काउने मात्रै, अब युवाहरू सधैँ विदेश पठाउने, रेमिटान्सबाट देश चलाउने, म गर्छु भन्ने, सत्तामा नपुगुन्जेल म यसो गर्छु उसो गर्छु भन्ने, जुन पदमा पुगिसकेपछि नगर्ने, जनताको लागि नगर्ने, तपाईँको गाउँको लागि नगर्ने, ठाउँको लागि नगर्ने, युवा महिला कसैको लागि नै आवाज नउठाउने भइसकेको कारणले गर्दाखेरि चाहिँ अब चाहिँ नयाँ केही सोच्नुपर्छ है हामीले। हजुर, एउटा युवा शक्ति र युवाहरू लागिरहेको अवस्थामा चाहिँ युवालाई साथ दिनुपर्छ है भन्ने हिसाबले चाहिँ नयाँ पार्टीप्रति अलि जनताहरूको चाहिँ मोह बढ्दै गएको जस्तो लाग्छ मलाई। नेपालमा जुन महिलाहरूलाई राजनीति होस्, समाजसेवा होस्, जति पनि अलिकति अगाडि बढ्न अग्रसर हुन नेतृत्वदायी भूमिकामा जानको लागि निकै समस्या देखिन्छ, यसलाई चाहिँ हजुरले कसरी नियालिरहनु भएको छ? यस्तो छ, समस्या भन्दा पनि अलिकति महिलामा नेतृत्वको क्यापेसिटी नभएर होला जस्तो लाग्छ मलाई। मतलब नेतृत्वभन्दा पनि एउटा आत्मविश्वास, अप्ठ्यारो त छँदैछ अलिकति, कस्तो हुन्छ भने यसले यो भने त्यसले त्यो भने, पुरुषहरूले चाहिँ महिलालाई दबाउने क्रम अहिले पनि छैन चाहिँ, तर त्यसलाई चिर्नको लागि चाहिँ आत्मविश्वास त महिलामा हुनुपर्छ। त्यो विश्वास जोसँग छ त्यो अगाडि बढेकै छ। अब हाम्रो देशमा अब राष्ट्रपति नै महिला भइसक्नु भयो होइन, न्यायाधीशदेखि लिएर हरेक कुराहरू महिलाहरू अगाडि छन्, तर त्यो अगाडि बढ्ने क्रममा चाहिँ पुरुषहरूले अलि होच्याउने त्यस्तो कुराहरूलाई चाहिँ हामीले ध्यान दिनु हुँदैन कि हामी
हामीले चाहिँ अब केही गर्न सक्छौँ है, हामीले त्यो तुलनामा पुग्न सक्नुपर्छ है भन्ने कुरा आत्मविश्वास भएर अगाडि बढ्ने भने चाहिँ अप्ठ्यारो हुन्छ जस्तो मलाई लाग्दैन। तपाईँको जुन राजनीतिक यात्रामा आफ्नो घर परिवारको कतिको साथ अनि समर्थन छ? यस्तो हो, घर परिवारबाट साथ भन्दा पनि सहयोग त मलाई छँदैछ, तर मैले पनि त्यसलाई व्यवस्थापन गरेको छु। कसरी भने अब घरको कामलाई पनि मैले आफ्नो जुन गर्नुपर्ने कामहरू गरिरहेकै छु र नभएको खण्डमा चाहिँ मैले मेरो श्रीमानलाई चाहिँ यस्तो गर्नुपर्छ है भनेर सम्झाएर र मेरो घरमा भएको सास ससुरालाई पनि सम्झाएर म बाहिर निस्केको छु। मलाई त्यति धेरै अप्ठ्यारो चाहिँ छैन। हजुर, जुन हाल नेपालमा युवाहरू जुन विदेश पलायन जुन रोजगारको नाउँमा उच्च शिक्षाको नाउँमा यो चाहिँ अत्याधिक मह देखिरहेको छ युवाहरूको, यसलाई कम गर्न के गर्नु पर्ला? यस्तो छ, अब यो विदेशमा एउटा पीडा नै हो सबभन्दा मलाई एकदम यो क्वेसनले चाहिँ एकदमै मनै छुन्छ। मेरो उमेर वर्गको साथीहरू सबै विदेश नै छन्, मसँग सँगै पढेका तपाईँको 100% 50% साथीहरू बाहिर नै छन्। देशमा केही छैन, बाहिर आइज भनेर मलाई अहिले पनि भन्छन्। तैँले यो राजनीतिमा समाजसेवा भनेर केही पनि हुँदैन, विदेशै जानु आउनुपर्छ, तँ यतै आइस भने बरु हामी तँलाई सहयोग गर्छौँ, फ्री टिकट पठाउँछौँ, यस्तोसम्म भन्ने भइसक्यो साथीहरू। तर म साथीहरूलाई के भन्छु भने तिमीहरू त्यहाँ तिमीहरूलाई चाहिँ त्यहाँ केही पनि हुँदैन, नेपालमै हुन्छ, नेपालमै स्वरोजगार र नेपालमै समृद्धि गर्नका लागि चाहिँ हामी पर्यटनको व्यवस्थापन र जुन उत्पादन भइरहेका छन् कृषि व्यवस्थापन त्यस्तो कुराहरूलाई हामीले जोड दिइरहेका छौँ, तिमीहरू अवश्य पनि नेपाल आउँछौ भनेर मैले जोड दिइरहेको छु। र युवाहरूलाई कसरी रोक्न सकिन्छ भने जस्तो मैले स्थानीय लेभलबाट भन्न चाहन्छु, जति पनि स्थानीय उत्पादन छ नि त्यसलाई हामीले बजारीकरण गर्ने र जति पनि स्थानीय लेभलमा पर्यटनहरू जस्तै चाहुनारायणकै विषयमा भन्ने हो भने चाहुनारायण भन्ने त विश्व सम्पदा सूचीमा परेको तपाईँलाई थाहा नै छ, सबैलाई थाहा छ नि त हो। त्यसलाई चाहिँ चाहुनारायण आउँदै गर्दाखेरि त्यहाँ होमस्टे पनि छ चाङमा, चाहुनारायणमा दर्शन गर्न आएर होमस्टे 2 रात राखेर नगरकोट हामीले पठाउन सक्यौँ भने भक्तपुर दरबार भिजिट गर्न आएका पर्यटकहरूलाई हामीले चाहुनारायणमा लगेर 2 दिन राखेर फेरि नगरकोट पठाउने हुने। एउटा चाहुनारायणको विषयमा भन्दैछु, समग्रमा नेपालको विषयमा बोलिरहेको छैन कि, चाहुनारायण नगर कमिटीको अध्यक्ष भएको हिसाबले गर्दा चाहिँ त्यो हिसाब हो भने चाहिँ अलिकति त्यहाँको जुन स्थानीय लेभलको आर्थिक उन्नति हुन्छ नि त। यस्तै कुराहरू ठाउँ ठाउँबाट सरकारहरूले हेरिदिने हो भने चाहिँ नेपालमा मेन समस्या नै के हो भने तपाईँको युवालाई रोजगार नभएर त विदेश जानुभयो हो। त्यसको कारणले गर्दा जबसम्म युवालाई रोजगारका लागि जबसम्म आत्मनिर्भर हुँदैन नि, जबसम्म स्थानीय उत्पादन भएकाहरूले बजारीकरण पाउँदैन नि, तबसम्म यो रोकिने अवस्था चाहिँ छ नि। यो कुरामा चाहिँ सरकारले ध्यान दिनुपर्छ। जुन तपाईँ नेकपा एकीकृत समाजवादी पार्टी चाहुनारायण नगर कमिटीको अध्यक्षमा जुन पदमा बसेर काम गर्दै गर्दा के कस्ता लोक कल्याणकारी कार्यहरू गर्नुभएको छ? यस्तो छ, अहिले भर्खर हामीले चाहुनारायण एवगाडो सिटी अभियान अन्तर्गत म अभियन्ता भएर पनि अगाडि बढेँ र मैले केही त्यहाँ अब पढ्न नसकेका 1-2 भाइ बहिनीहरूलाई पनि मैले सरकारी स्कुलहरूमा पढाइरहेको छु होइन, त्यो मैले उनीहरूलाई अलिकति सहज बनाइदिइरहेको छु। मैले चाहिँ कस्तो हो भने अहिले अब धेरै गर्न सकेको त छैन, गर्ने क्रमैसम्म सिक्दैछु र गर्ने कोसिस गर्दैछु। अबको 4 वर्षसम्ममा चाहिँ हामीले केही न केही जनतालाई देखाउने काम गर्छौँ नि। 2 ठुला राष्ट्रहरू जुन भारत र चीन जसको नेपालप्रति सीमा लगायत व्यापार जस्ता विभिन्न पक्षहरूमा हिपिएको र अलिकति तपाईँको स्वतन्त्र नभएको भन्ने देखिन्छ, यसमा चाहिँ तपाईँको भनाइ के छ? यस्तो छ, अब यसमा सरकारको ध्यान नगएकै हो। हजुर, अब जस्तै हामी तपाईँको खासा नै जाँदाखेरि, म सानो उमेरमा खासा जाँदाखेरि कस्तो हुन्थ्यो भने उनीहरूको उतापट्टि जाने चाहिँ हाम्रो नागरिकता चाहिने, हाम्रो यतापट्टि बस्नलाई चाहिँ उता अब तपाईँको जुन खासामा यता उनीहरूको सुरक्षाकर्मी चाहिँ यता बस्ने त्यस्तो प्रविधिहरू जुन छ नि, अब अलिकति यो सरकारले ध्यान नदिएकै हो। यसको कुरामा चाहिँ अलिकति ध्यान दिएर चाहिँ हाम्रो सीमाङ्कनको कुराहरूमा चाहिँ सरकारले ध्यान दिनै पर्छ। भर्खरै तपाईँको जुन नेकपा एकीकृत समाजवादी पार्टीका केही सदस्यहरू केपी ओली निकट पार्टीमा प्रवेश गरे भन्ने पनि सुनिन्छ, अनि आउने जाने चलन मात्रै चलिराखेको छ। के हो यो पार्टीको सिद्धान्त विचारहरू उस्तै भएर हो कि नमिलेर हो कि यसमा चाहिँ के भइरहेको छ, आउने अनि जाने दुवै चलिरहेको छ? यस्तो छ, भक्तपुरको युवा सङ्घको कुरा गर्नुभयो तपाईँले, भक्तपुरमा युवा सङ्घका केही साथीहरू चाहिँ 1 वर्षदेखि तपाईँको बैठक नराख्ने, यता समाजवादीमा पनि बस्ने, एकीकृत समाजवादीमा पनि बस्ने, उता एमालेसँग पनि बस्ने, 2 जनातिर ट्याकल बनाएर हाम्रो पार्टीलाई अपाङ्ग बनाइरहेका थिए। त्यो 2-4 गएर हामी चाहिँ कुनै निराश हुनेन र उनीहरूको त्यो प्रविधि हामीले अगाडि नै थाहा पाइसकेका थियौँ, त्यो कुरा प्रविधि थाहा पाएर हामी उनीहरूलाई रोकि पनि रहेका थियौँ। र कति कुराहरू यस्तो पनि छन् कि जुन साथीहरू रहनुभन्दा नरहेपछि चाहिँ सङ्गठन बलियो हुन्छ नि, उदाहरण त मैले भनिहालेँ, 125 तपाईँको मैले चाहुँदा पार्टी प्रवेश पनि गराएँ होइन, हाम्रो नगर कमिटी सिङ्गो नगर कमिटीले पार्टी प्रवेश पनि गरायो, त्यसमा जिल्लाको पनि भूमिका रह्यो, केन्द्रीय स्तरका नेताहरूदेखि हरेक किसिमका नेताहरूले चाहिँ हामीलाई त्यहाँ एउटा सहज बनाएर हामीले त्यो तपाईँको दैनिक चलिरहेर गरायौँ। र जुन युवा सङ्घका साथीहरू जाने भने हामीले थाहा छ, उहाँहरूले हामीले अगाडि नै हटाइसकेका थियौँ। जस्तै हाम्रो युवा सङ्घको अध्यक्ष भक्तपुरको जो हुनुहुन्थ्यो, उहाँले जुन राजीनामा दिए भन्नुभएको थियो, त्यो
उहाँले दिनुभन्दा अगाडि नै म युवा सङ्घको अध्यक्ष, किनकि म सहसचिव भएको कारणले गर्दाखेरि चाहिँ म अध्यक्ष भइसकेको थिएँ क्या। यस्तो कुराहरू चाहिँ उहाँहरूले चाहिँ एउटा यो भ्रम फैलाउनु भएको कि चाहिँ हामी एकी समाजवादीका साथीहरू यतिजना गयौँ एमालेमा भनेर जुन उहाँहरूले प्रचार गर्नुभएको छ त्यो चाहिँ गलत हो। जुन अब प्रवेश गर्ने अनि त्यसपछि फेरि निक्लिने यो चल्दै गर्दा जुन ढोकाबाट छिर्ने अनि जाने आउने ढोका त सधैँ खुल्ला छ, जाने आउने चलि नै रहन्छ। यसलाई रोक्न या ताला लाउन अर्थात् तपाईँको भन्न खोजेको मैले यसलाई रोक्नको लागि अर्थात् ढोका खुल्ले भए पनि दिन भएर बसिराख्नुको लागि चाहिँ के कस्ता कदमहरू छ? यस्तो अवसरवादीहरूलाई जतिसुकै अवसर दिए पनि बस्छन् जस्तो चाहिँ मलाई लाग्दैन। तर पार्टीमा बस्ने अनि पार्टीमा आफ्नो अवसर सिद्धिसकेपछि जान्छन् भने त तपाईँको तालचे लाइन ढोके फेरि पनि जान्छन् नि त, तपाईँको वालै फुटाएर पनि जालान होइन। अवसरवादीहरूलाई चाहिँ कुनै पनि हिसाबले हामीले राख्न सक्दैनौँ। जब पार्टी चलाउने सङ्गठन चलाउने भित्रका कुराहरू मान्छे बुझ्दैनन्, अवसर पाउँदैछौँ यता बस्ने अवसर नपाएपछि फेरि पुरानै घर भन्ने त्यस्ता कुराहरू छ नि। हामी विद्रोह गरेर र हामीले चाहिँ जुन विद्रोहका साथ हामी पार्टी नयाँ बनाउँछौँ नयाँ घर बनाउँछौँ, जबसम्म मुहान सफा हुँदैन नि तबसम्म पार्टी सफा हुँदैन। हामी मुहान नै शुद्धिकरण गर्न लागिरहेका छौँ। हाम्रो पार्टी अलिकति सानो छ भनेर जस्ता मान्छे आए पनि लिने गरेको हो कि अलिकति अध्ययन नगरिकन एकैचोटि पार्टी सदस्यता दिएको यस्तो भएको हो कि के चाहिँ भइरहेको? होइन नि, हाम्रो नयाँ साथीहरू जानुभएको देख्नु भएको छ र जति पनि साथीहरू अर्को पार्टीमा जानुहुन्छ पहिल्यैदेखि नै गइरहनु भएको साथी जानु भएको छ क्या। जस्तै एमालेमा रहिरहनु भएको साथी यता आउनुभयो, अब यता आफ्नो अवसर सिद्धि नि त, फेरि उता जानुभयो। नयाँ फ्रेस साथीहरू जुन हामी नयाँ सङ्गठित सदस्य दिएको साथीहरू चाहिँ जानुभएको छैन, उहाँहरू त दृढ भएर गर्नुपर्छ भनेर भक्तपुरकै अवस्थामा चाहिँ जति पनि नयाँ फ्रेस साथीहरू हुनुहुन्छ नि, समाज एकै समाजवादी पार्टी हामी गर्ने नै हो र युवाको पङ्क्तिलाई हामी जोड दिने नै हो भनेर नै एक दुईजना साथीहरू कस्तो साथीहरू भने जसले यता अवसर सिद्धि नि त, अब जस्तै मैले नाम तोकिन अहिले नाम भन्न चाहिँ किन भोलि काठमाडौँमा फेरि एउटै खोलामा बग्न सकिएला। त्यस्ता कुराहरू व्यक्तिगत कुराहरू छुट्टै छन्, राजनीतिक कुराहरू छुट्टै छन् होइन। व्यक्तिगत दुश्मनीका कुराहरू गर्नु यो आवश्यक छैन, तर पार्टीगत हिसाबमा पार्टीका नीति नियम मान्दैन भने म त्यसलाई शत्रु नै मान्छु। पार्टीगत हिसाबमा तृष्णा भएर गएकै होइन क्या, अवसर सिद्धेर अवसरवादीहरू गएका हुन् क्या। तृष्णा त्यसलाई म मान्नै मान्दिनँ कि। जब अवसर सिद्धि नि त, तपाईँको दुई वर्ष बसे अवसर सिद्धि, अब अवसर त फेरि मान्छेले पाउनलाई त सङ्घर्ष गर्नु पर्ला, सङ्गठित सदस्य बढाउनु पर्ला, पार्टीका नीति नियम मान्नु पर्ला, फेरि अरूलाई पनि तपाईँको त्यसको अवस्थामा राख्नु पर्ला, अरूलाई पनि अब समय दिनु पर्ला। त्यस्तो कुरा गर्नुभन्दा बरु यताबाट कुरा टक्क आफ्नो अवसर सिद्धार उता चाहिँ बार्गेनिङ गरेर उतापट्टि सेटल हुने भन्ने मान्छेको सोच हो। त्यस्ता मान्छे मात्र गएका छन्, फ्रेस मान्छे र पार्टी नीति सिद्धान्त बुझेका मान्छेहरू चाहिँ अर्को पार्टीमा गएका छैनन्। हाम्रो अघि हामीले जुन चर्चा गर्यौँ महिलाहरूलाई नेपालको राजनीति समाजसेवा जुन कुनै नेतृत्वदायी भूमिकामा अगाडि बढ्नको लागि निकै समस्या छ र थोरै आत्मविश्वासको पनि कमी छ भन्नुभयो। आत्मविश्वास बढाएर प्रत्येक कामहरूमा विकासमूलक कामहरूमा राजनीतिमा अगाडि हुनको लागि चाहिँ के कस्ता कदमहरू चालिनुपर्छ? यस्तो छ, महिलाहरूको हिसाबमा चाहिँ पहिला महिलाहरू आर्थिक सबलै हुनुपर्छ मलाई चाहिँ जहाँसम्म लाग्छ। जबसम्म मान्छे जबसम्म महिला आर्थिक सबल हुन ऊ बाहिर निक्लिन सक्दैन। मैले यो कुरा भनि नै आएको छु, योभन्दा अगाडिको मैले एउटा सानो इन्टरभ्यूमा पनि भनेको थिएँ, जबसम्म महिला आर्थिक सक्षम हुँदैन तबसम्म बाहिर जाँदैन। जस्तै मलाई बाहिर जानुपर्छ, मसँग पैसा छैन भने कसैले दिँदैन, म घरमै बस्नुपर्छ नि त। घरको काम सँगसँगै आर्थिक उन्नति र आर्थिक सक्षम महिला हुनु जरुरी छ। त्यसको लागि सिपमूलक तालिम र महिलाहरूले आँट पनि गर्नु पर्यो। जस्तै घरको कामलाई सकाएर चाहिँ जस्तै अब अहिले त स्थानीय सरकारहरूले सिपमूलक तालिम दिइरहेको हुन्छ, जस्तो रोजगारका कुराहरू पनि छन् होइन। आफूले पढेका कुराहरू युटिलाइज गर्ने कति महिलाहरू चाहिँ तपाईँको उच्च शिक्षा लिएको पनि घरमै चुलो चौको गरेरै बसिरहेका छन् नि त। महिलाहरूमा इच्छा शक्ति नै नभएको हो कि नचाहेको हो कि या तपाईँको चाहिँ अगाडि नल्याइयो? त्यस्तो नचाहेको नै होइन, गर्न चाहने महिलाहरूलाई पनि घर परिवारबाट अहिले तपाईँको 21 शताब्दी भनिए तापनि कति घरमा चाहिँ कस्तो हुन्छ भने गर्दा गर्दै बाहिर निस्किनै हुँदैन महिला। महिलाहरूले चाहिँ घरकै काम गर्नुपर्छ, बुढो आएर चाहिँ तपाईँको श्रीमान चाहिँ बाहिर जाने अनि त्यसपछि जाहिर खान जाने, श्रीमतीले नै खाना पकाउनुपर्छ। त्यो कुरा अहिले पनि छ, तपाईँको बाहिर हेर्नै पर्दैन। काठमाडौँ भक्तपुर तपाईँको जुन यो सहरी क्षेत्रमै छ क्या, महिला भनेको चाहिँ बुहारी हो, आमा हो, उसले घरको मात्र काम गर्नुपर्छ। जुन हाम्रो जुन एउटा ट्रेन छ त्यसलाई नै हामीले चिर्न सकिरहेका छैनौँ। त्यसलाई चिर्नको लागि चाहिँ महिला चाहिँ अलिकति आत्मविश्वास बढाएर नेतृत्व लेभलमा पुग्नुपर्छ भनेर महिलाहरूले विश्वास आफूमा आफै विश्वास जगाएर अगाडि बढ्नुपर्छ। एक कदम अगाडि बढाउनु भयो भने एक दिन बाहिर निस्किसकेपछि उहाँहरूलाई बानी पर्छ क्या, आज मैले यस्तो गरेँ यस्तो भयो। अब जस्तै घरमा काम सकिसकेपछि बाहिर निस्किनु भयो भने उहाँलाई बाहिर निस्केर पनि केही गर्न सकिन्छ भन्ने कुरा चाहिँ उहाँहरूलाई मनमा पर्छ र सक्नुहुन्छ जस्तो पनि लाग्छ मलाई। हजुर, महिलाहरूलाई अगाडि बढाउनको लागि चाहिँ हजुरले के कस्ता कदमहरू चालिराख्नु भएको छ? यस्तो छ, अहिले चाहुनारायणकै अब जस्तो नेकपा एकै समाजवादी पार्टी चाहिँ अहिले धेरै महिलाहरू यस पार्टीमा आबद्ध हुनुहुन्छ। धेरै महिलाहरू जस्तै म महिला अब नगर अध्यक्ष भएको कारणले पनि होला अलिकति जोड्नेलाई, महिला र युवा चाहिँ बढी आकर्षित हुनुहुन्छ नेकपा एकै समाजवादी पार्टीमा भक्तपुरको अवस्थामा। अनि महिलाहरूको लागि हामीले अब ल्याउँदैछौँ सिपमूलक तालिमहरू, अब जस्तै धुप काट्ने, धुप बनाउने, बाटेको धुप बनाउने, यो हाम्रो अब तयारीमै छ। अनि त्यसपछि तपाईँको यो सिपमूलक तालिमहरूमा हामीले
यो जुन सिन्के धुप बनाउने अनि यो तपाईँको पस्मिनाहरू यस्तो कुराहरू हामीले अगाडि बढाइरहेका छौँ र अब चाँडै नै यस कारणले नराम्रो एउटा हाम्रो केही दिदीबहिनीहरूले चाहिँ के गरिरहनु भएको छ भने तपाईँको फ्रोजन ममहरू चाहिँ बनाएर चाहिँ बजारीकरण गरिरहनु भएको छ क्या. तिन चारजनाले चाहिँ मिलेर चाहिँ दुइटा फ्रिज किन्नु भएको छ अनि फ्रोजन हाम्रै पार्टीकै साथीहरू हुनुहुन्छ उहाँहरू पार्टी हाम्रो पार्टीबाट नै आबद्ध हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो व्यक्तिगत लगानी गरेर अहिले कतैबाट लगानी होइन कि व्यक्तिगत लगानी गरेर अब यसलाई चाहिँ सामूहिक रूपमा जस्तै उहाँहरूले दुई घन्टा निकालेर मोमो प्याकिङ गरेर बजारीकरण गर्नुहुन्छ एउटा दुई घन्टाको टाइममा घरको काम पनि सकाएर अनि आर्थिक पक्षलाई पनि बलियो बनाउने हिसाबले लागिरहनु भएको छ नि त. यस्ता कामहरू भइरहेको छ. अब योभन्दा पनि हामी अलिक धेरै नै राम्रा कामहरू पनि ल्याउने कोसिस गरिरहेका छौँ. तपाईँ जुन राजनीतिको साथसाथै अन्य सङ्घ संस्थाहरू के केमा आबद्ध हुनुहुन्छ? म पहिला चाहिँ तपाईँको रेड क्रसमा भोलिन्टियर गरे हो चुना यो तपाईँको भैँचालोदेखि धेरै समय मैले भोलिन्टियरको काम गरेँ अनि संस्था भनेर म त्यस्तै सामाजिक संस्थाहरू अब यो अहिले चाउनारा नगरपालिकाको शिक्षा समितिमा पनि छु होइन. शिक्षा अब जस्तै चाउनारको समग्र रूपमा शिक्षाको अवस्था कस्तो छ तपाईँको सरकारी स्कुल र प्राइभेट स्कुलहरूका विषयका भेदभावहरू यस्तो कुराहरूमा पनि हामीले अवलोकन गरिरहेका छौँ. अरू सामाजिक कुरामा चाहिँ त्यस्तो छैन. जस अहिले मैले फुल्ली चाहिँ तपाईँको समाज र राजनीतिलाई नै बढी जोड दिइरहेको छु. जुन अहिले युवा वर्गहरूलाई देखिन्छ जति पनि जस्तो बालन शाहकै उदाहरण लिउँ युवा अरू पनि छन् तपाईँको जुन युवा वर्गहरूलाई चाहिँ राजनीतिमा अझै आकर्षण गर्न र देशको लागि अलिकति भक्त बनाउनको लागि के कस्ता कार्यक्रमहरू ल्याउनु पर्ला? युवाको लागि त पहिला रोजगारकै अवस्थाहरू भयो र अनि एउटा सिस्टमको परिवर्तनका कुराहरू जस्तै बालन शाहको कुरा गर्नुभयो. बालन शाहले अहिले गरेका कामहरू एकदम राम्रो छन् होइन. पार्टीगत हिसाबको कुराहरू भन्दा पनि उहाँले जति पनि अहिले गर्न खोजिरहनु भएको छ काठमाडौँ महानगरपालिकामा त्यो धेरै राम्रो सराहनीय नै काम छ. त्यस्तै बालन शाह जस्ता 20 जन्मिने हो भने चाहिँ जस तपाईँको राम्रै परिवर्तन हुन्छ. र फेरि पार्टी नीति नियम र सिद्धान्त छैन भने चाहिँ एकदम खोलो बगे जस्तो वात्त खोलो बग्छ र सुक्न टाइम लाग्दैन. तर सिस्टममा चाहिँ चल्नु पर्यो. कति पार्टीहरू सिस्टममा छैनन् कि एउटा अहिले मिडियाबाजीका क्रममा पनि चलिरहेका छन् कुनै कुनै पार्टीहरू होइन. तपाईँले बुझि नै हाल्नुहुन्छ. हो त्यस्ता कुराहरू चाहिँ हुँदैनन् कि कुनै कुराहरू गर्नलाई नेतृत्व सही र नेतृत्व सही भइसकेपछि त्यसका सिद्धान्त नीति सिद्धान्त के गर्ने त अब त्यस्ता कुराहरूलाई ध्यान दिएर एउटा व्यवस्थित तरिकाले म्यानेजमेन्ट राम्रोसँग गर्ने हो भने चाहिँ परिवर्तन गर्न सकिन्छ. हजुर, जुन राजनीतिमा तपाईँ हुँदै गर्दा राजनीतिक व्यक्तिमा हुनुपर्ने मूल मन्त्र भनौँ के चाहिँ चाहिन्छ त्यस्तो? मेन कुरा चाहिँ कस्तो हुने राजनीतिक भनेको चाहिँ समाजसेवा हो भन्ने बुझ्नु पर्यो. अब राजनीतिक गर्दैछु म चाहिँ मेरो भौतिक विलासताका कामहरू गर्छु, म गाडी चढ्छु, म घर बनाउँछु, म चाहिँ यति कमाउँछु भन्ने सोच्ने अनि त्यो देखिन्छ. तपाईँले भनेको कुरा ठिक हो तर त्यसलाई चाहिँ चिर्नुपर्छ, त्यसलाई चाहिँ चिर्नै पर्छ. किनभने मान्छे राजनीतिमा गरिसकेपछि आफ्नो आर्थिक अवस्थालाई मात्र सुधार्ने क्रम चाहिँ गर्नुहुन्न र त्यो अवस्थामा मैले भन्नुपर्दा चाहिँ म यहीँ नै लोकल यहीँ नै जन्मेको हिसाबले गर्दाखेरि चाहिँ त्यो अवस्थामा मलाई पुग्नुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन. अघि मैले प्रश्न गर्दै गर्दा हजुरले जुन पार्टी त्यागेर जानेहरू कुरा गर्दाखेरि भन्नुभयो कुनै व्यक्तिगत रिसिभी त्यस्तो कुराहरू गर्नुभन्दा होइन नराम्रै मान्छेहरू गए जो जानुपर्ने थियो तिनीहरू गए तर भोलि फेरि हामी एउटै खोलामा पनि बग्नुपर्ने हुनसक्छ भन्नुभयो. यसले काहीँ कतै फेरि तपाईँले धार चेन्ज गर्ने अर्थात् फेरि पनि पार्टी मर्ज गर्ने यस्ता कुराहरू हुन् कि भन्ने पनि लाग्छ. यसले चाहिँ के देखाउँछ भोलि? यस्तो हो, मैले भन्नु खोजेको चाहिँ कुरा कस्तो हो भने तपाईँको व्यक्तिगत र राजनीतिक हिसाबको कुराहरू छुट्टै छन्. तर तपाईँले भन्नु खोज्नुभएको कुरा कस्तो हो भने हामी जति पनि पार्टी नीति सिद्धान्तमा लागेको छौँ मेरो अन्तिम यात्रा नै यही पार्टीसँगै हुन्छ. भोलि अब नेतृत्व लेभलै कोहीसँग मिल्छ, नेतृत्व लेभलै अब सँगै अब मिल्दै जाने एउटै हुन्छ भने त अब हाम्रो त्यसमा समावित हुनु बाहेक अरू उपाय हुँदैन. तर मेरो चाहिँ अन्तिम सङ्कल्प भनेको नेकपा एकी समाजवादी नै हो, योभन्दा अरू विकल्प चाहिँ छैन. अबको यात्रा जुन राजनीति सँगसँगै के केमा रहन्छ? यस्तो छ, अब राजनीति र समाजसेवा नै हो बिल्कुल. मैले चाहिँ अरू कुरा त्यो सोचेकै छैन किनभने खान पुगेकै छ, बस्नु पुगेकै छ. अब धेरै कमाऊ, धेरै विलासिता गरौँ भन्ने सोचबाट म एकदमै टाढा भइसकेँ होइन. अब युवा अवस्था नै जुन कमाउने अवस्था नै समाजसेवा राजनीतिमा होमिसक्यो, अब कमाउनु पर्छ भन्ने त्यो सोच ममा छैन. अब मैले चाहिँ तपाईँलाई भन्नुपर्दा हुन त अहिले हतार गरेँ जस्तो लाग्छ. अब 84 चुनावलाई नै मेरो टार्गेट हो. जुन हाम्रो पार्टीको नेकपा एकी समाजवादी चाङ्गु नारायणबाट चाहिँ एकल नौवटै वडाबाट एकल उठ्छ र मेयर उपमेयर पनि एकल उठ्छ र अरू जुन सबै 77 जिल्लाबाट एकल उठ्नुपर्छ, पार्टी बनाउनु भने एकल उठ्नुपर्छ भन्ने नै मेरो धारणा हो. अबको अवस्थामा चाहिँ पार्टी सङ्गठनलाई नै अगाडि बढाउने एकी समाजवादी नै अबको चाहिँ मूल राजनीतिक केन्द्र हो. नेपाल एक समाजवादीले गरेको विद्रोह नै सही हो भन्ने कुरा नै देखाउन लागि अगाडि बढ्ने नै हो. अब आगामी जुन चुनावपछि गञ्जना पोखरेल हामीले के देख्न पाउँछौँ?
त्यो यस्तो हो, अब जनताले कसरी रुचाउँछन् भन्ने कुरा हो आखिरी. त्यही अब तपाईँको हिँडिसकेपछि, राजनीति गरिसकेपछि त्यो पोस्टमा पुगिन्छ पुगिँदैन त्यो आफ्नो कुरा हो, तर सही कर्म सही सत्कर्म गर्दै हिँड्ने हो. अबको दिनमा चाहिँ नेकपा एकी समाजवादी चाउना नगर कमिटीले चाहिँ सत्कर्म सही काम नै गर्दै हिँड्छ के. जस्तै वरिपरि रहेका विसङ्गति विकृति, वरिपरि रहेका बालबालिकाले पढ्न पाए कि पाएनन्, वरिपरि रहेका व्यक्तिहरूको अवस्थाहरू कस्तो छ, र स्थानीय जति पनि बेरोजगारी छन् तिनीहरूलाई चाहिँ नगरपालिकाबाट कसरी चाहिँ त्यसलाई रोजगारमा नगरपालिकाबाट सिक्नुलाई तालिम लिएर आएर हुन्छ कि, रोजगारीका अवस्थाहरू सिर्जना गरेर हुन्छ कि, स्थानीय उत्पादनहरूलाई चाहिँ बजारीकरण गर्ने क्रममा चाहिँ हामीले नगरपालिकासँग समन्वय गरेर, हाम्रो पार्टी नगरपालिकासँग समन्वय गरेर ती कुराहरू चाहिँ अब चाँडै नै अगाडि बढाउँछ. चाहु नारायणमा आवश्यक हजुरले देख्नु भएको तीन चिज के छन्? चाहु नारायणमा सबै कुराहरू छ, बाटोको अवस्था पनि अलिकति दयनीय नै छ अब, तर बन्न त बन्दैछ, विकासका क्रमहरू बन्दैछन्. बाटो तपाईँको बाटोघाटो भेटाहरू बन्दैमा विकास हुन्छ भन्ने म सोच्दिनँ. जबसम्म समृद्धि आउँदैन, जबसम्म रोजगारको सिर्जना हुँदैन, जब स्वास्थ्य शिक्षा र रोजगारमा समानता हुँदैन, तबसम्म समृद्धि हुँदैन. चाहुकै अवस्थामा पनि कस्तो छ भने रोजगारको अवस्था एकदमै कमी छ. हामी जस्तो उमेर र मेरो जस्तो उमेरका साथीहरू धेरै विदेशी नै भएको छ. त्यो कुरा चाहिँ स्थानीय सरकारदेखि, प्रदेश सरकारदेखि लिएर केन्द्रीय सरकारसम्म ध्यान चाहिँ दिनुपर्छ. रोजगार, शिक्षा र स्वास्थ्य, यो नै हो. यो सबैतिर छ, चाङ्लोमा मात्र होइन कि, सबैतिर छ. तर कुनै कुराहरू शिक्षाको अवस्थामा चाहिँ कुनै धेरै राम्रा परिवर्तनहरू पनि भइरहेका छन्. तपाईँको सामुदायिक विद्यालय र निजी विद्यालयमा, अहिले त सामुदायिक विद्यालयमा पनि तपाईँको इङ्ग्लिस मिडियमबाट पढाइरहेको छ. परिवर्तनहरू धेरै नै भइरहेका छन्, तर जति हुनुपर्ने थियो त्यो चाहिँ भइरहेका छैनन्. त्यसको कुरालाई चाहिँ अब हामीले जोड दिइरहेका छौँ, कसरी गर्न सकिन्छ भनेर. जाँदा जाँदै कार्यक्रमको अन्तमा केही भन्नु छ भने राख्दिनु होला. तपाईँले समय दिनुभयो, केही कुराहरू राख्नु दिनुभयो, धन्यवाद. यो युनिभर्सल टेलिभिजनलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु. र अब आउने दिनहरूमा म महिला दिदीबहिनीहरूलाई, युवावर्गहरूलाई पनि भन्न चाहन्छु, विदेशमा भन्दा स्वदेशमै केही गर्न सकिन्छ. हामी आखिरी जन्मिसकेपछि देशकै लागि केही गरौँ. मोबाइल आइफोन बोके पनि त्यही हो, जुन मोबाइल बोके पनि त्यही हो. मेरो भनाइ चाहिँ कस्तो छ भने हामी विलासितातिर धेरै नलागौँ. देश समृद्धि र देशलाई चाहिँ, तपाईँको देश नै बस्ने वातावरणको लागि चाहिँ तपाईँले अलिकति विलासिताबाट ब्याक हटेर आफ्नो अब आउने पुस्ताहरूलाई चाहिँ देशलाई बनाउनेतिर लागौँ. सबै विदेश पढाइ हुने हो भने त आखिरी देशमा भोलि केही पनि रहँदैन, त्यसको भागीदार त हामीले रहन्छौँ नि त. आज म विदेश गएर मेरो समय विदेशमा खर्चियो भने त आखिर यहाँ आवाज कसले उठाउँछ त? आवाज उठाउने मान्छे त चाहियो नि त. हो, म त्यो भन्न चाहन्छु युवा साथीहरूलाई र महिला दिदीबहिनीहरूलाई चाहिँ मैले बारम्बार भन्दै आइरहेको छु, तपाईँ आँट गर्नुहोस्, तपाईँ आत्मविश्वास बढाउनुहोस्, एक कदम अगाडि बढाउनुहोस्. त्यसमा आफ्ना हात र साथमा साथ पुरुष साथीहरूले पनि दिनुहुन्छ. घरकै चुलो चम्को भनेर चाहिँ नबस्नुहोस्, अब हामी गर्नुपर्छ र हामी नेतृत्व लेभलमा पुग्नुपर्छ. हामी सक्षम छौँ, हामी गर्न सक्छौँ, हरेक कुराबाट हामी अब्बल छौँ भने हामी पछाडि हट्नु चाहिँ हुँदैन. त्यति भन्न चाहन्छु. समय जानकारीको लागि धन्यवाद. नमस्ते, धन्यवाद. दर्शक दिन कार्यक्रममा हेरेर साथ दिनुहुने सम्पूर्णमा धन्यवाद भन्दै म दामोदर भट्ट लगायत हाम्रो युनिट बिदा हुन चाहन्छौँ. धन्यवाद.